also by digital. Enjoy with us. चित्रमा सगरमाथा र गौतम बुद्धको देश भनेर चिनिने नेपालको पश्चिमी भेगमा रहेको बागलुङ जिल्लाको बाटाका चौर 8 सागदी गाउँ हो यो। विकट भए पनि यो गाउँ निकै सुन्दर छ र यहाँका बासिन्दाहरू पनि। यी हुन् हर्कबहादुर बिसी। जन्मजातै अपाङ्गता लिएर जन्मेका यिनलाई गाउँलेहरूले पाङ्गे जेठा भनेर चिन्छन् र यी हुन् यिनका भाइ कुमार। कारगिलको लडाईँमा बाबा परलोक भएको खबर सुनेपछि हृदयघात भएर आमा स्वर्गवास भइन्। सानैमा बाबुआमा गुमाए पनि बाङ्गे जेठाले आफ्नो भाइ कुमारलाई कहिल्यै केही कुराको कमी हुन दिएनन्।
बांगे जेठा को एकमात्र उद्देश्य छ भाइलाई पढाएर ठूलो मान्छे बनाउने। छोरा म कारगिलको लडाईँमा जाँदैछु, जेठो छोरा त होस्, आमा भाइको हेरचाह गर्नु, भाइलाई पढाएर ठुलो मान्छे बनाउनु है त। ल म गएँ। ओ सर नमस्कार। सर तपाईले के पढाउने आज? बुढो भनेर के भयो त? आखिर कक्षामा सधैँ फर्स्ट आउने तै होस् क्या अरे? अब तेरो दाई ठुलो भएर बुझ्ने भएपछि पढाउनु पर्छ भन्ने थाहा पायो, दाईले धन्न पढायो भन्न। कुमार तिमी उठ। जनावर कति किसिमका हुन्छन्? दुई किसिमका। के हुन्? आठ भएका र आठ नभएका। गुड, ल बस। Thank you.
डिस्क्रिप्शन में पास भाई पास ई ई पास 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 फुपू मैं फर्स्ट डिविजन में पास भए नि हो र ल राम्रो गरेछस बाबु कुमार अब तैँले धेरै पढ्नु पर्छ तेरो दाले भने जस्तै ठुलो मान्छे बन्नु पर्छ अब त क्याम्पस पढ्न काठमाडौँ जा दाई म तपाईँलाई छोडेर कहीँ पनि जान्न यही जिल्लाको क्याम्पसमा पढ्छु यहाँ पनि त क्याम्पस खुलेको छ नि त देखिस् त माथि तेरो दाईको कति ठुलो सपना छ तेरो दाईले खाइ नखाइ पढाइरहेछ त जा बाबु काठमाडौँ पढ्न तर फुपू म यस्तो अवस्थाको दाजुलाई एक्लै छोडेर कसरी जान सक्छु तेरो दाई कहाँ यहाँ एक्लै छ म छैन र दाई भाउजूको त्यस्तो अवस्था पछि तिमीकै लागि भनेर अहिलेसम्म भए नगरिकन बसे दाईको राम्रोसँग हेरविचार गरिदिनुहोस् है दाईको चिन्ता नलिकन त राम्रो छ पढ बाबु म यहाँ छँदैछु नि क्याम्पस भन्ना गरेर पढ्दै गर्नु हामी अरू पनि पैसा पठाउँदै गर्नु ओहो कुमार कताको साइत हो सहरतिर जान लाग्यो काका ल दाइले धेर दुःख गरेर पढाएछ सहरमा जानु ठुलो मान्छे बन्नु पैसा कमाउनु गाउँको इज्जत राखनु है त हस् ल राम्रोसँग जानु
स्वर्ग भन्दा प्यारो प्यारो मेरो गाउँ छोडेर जाँदैछु आफ्नो जन्म ठाउँ स्वर्ग भन्दा प्यारो प्यारो मेरो गाउँ छोडेर जाँदैछु आफ्नो जन्म ठाउँ फर्किआउँछु देउराले सम्झेर जन्मेको यही हो मर्न नि यही पाउँ जन्मेको यही हो मर्न नि यही पाउँ जन्मेको यही हो मर्न नि यही पाउँ बोकेर सपना जीवनमा उमङ्ग बोकेर सपना जीवनमा उमङ्ग यो सहर देख्दा मनमा बढ्दैछ तरङ्ग स्वर्ग भन्दा प्यारो प्यारो मेरो गाउँ छोडेर जाँदैछु आफ्नो जन्म ठाउँ कुमार केही थप्छस् खाना चाहिँ पुग्यो अलिकति दाल थप्दैन माइन्ड नगर्नु है बुवा आमा यहाँ नआउनु भएको भए हामी सँगै बसेर खानुहुन्थ्यो तँ त कुरा बुझ्छस् नि है जातवात भनेको त हेपिँदै जाँदा थपिँदै गएको विकृति हो संसार पहिले धर्मले चल्थ्यो अहिले त्यही धर्म कानुन भएको छ कुमार के हेरिरहेको निद्रा लागेन शङ्कर यो सहरले पनि कति धेरै मानिसहरूलाई अप्नाएको छ है धनी गरिब सानो ठुलो जातपात सबै खालको मान्छेलाई स्वीकारेको छ मान्छेको मन पनि यस्तै भइदिनु नि कुमार तैँले आँखाले जे देखिरहेको छस् त्यस्तो छैन यो सहर तैँले सोचेभन्दा धेरै अभावहरू छन् अस्तव्यस्त छ यो सहर सबैजना भागिरहेका छन् सबैजनालाई अपुग्नै छ सबै आतुर छन् धेरैलाई यो सहरले गुमाएको पनि छ र धेरैलाई सदाको लागि त्यागेको पनि छ हेर जस्तो सुकै होस् तर यो काठमाडौँ मैले सोचेको भन्दा बिल्कुल फरक रहेछ दुई चार दिन हो बिस्तारै बिस्तारै तैँले पनि चिन्छस् यो सहरलाई अनि यो सहरका मान्छेहरूलाई अमीजान जोया नेपाल आए हुए दो महीने हो गए अब इसी तरह घूमोगी क्या अमीजान नेपाल इतना सुंदर है ना जितना भी घूमो और घूमने को दिल करता है बेटी सिर्फ घूमना है और कॉलेज भी एडमिशन करना है हो जाऊंगी ना अबूजान कल जाऊंगी एडमिशन के लिए हाय फ्रेंड्स
Excuse me. S? Can I have an admission form? Admission form? Yeah. Okay, sure. Excuse me. Do you mind giving your pen? Yes, sure. Thank you. Welcome. Are you fill up the form? Yes, sir. You are Kumar BC? Yes, okay. Sir. Yes. Well, very nice. 89% from Baglung. Thank you, sir. It's okay. We can provide the full scholarship. Tapai jasto jindar vidyarthi ko lagi. So, actually, principal sir lai bhetnus na. Thank you, sir. Thank you so much. Kumar, full scholarship. La badai sa tanlai. यो सब तैँले गर्दा हो यार त नभएको भए त स्कलरसिप त परेको कुरा म यो कलेजसम्म पनि आइपुग्ने थिइनँ अरे यार साथी भयो भनेको यसैको लागि त हो नि योर पेन थ्याङ्क यू सो मच आइएम जोया जोया खान फ्रम इन्डिया आइएम कुमार माइसेल्फ शङ्कर वी आर फ्रेन्ड्स चाइल्डहुड फ्रेन्ड्स म इस सहर और इस कलेज में भी नहीं हूँ मैं भी नया हूँ दुर्गाओं से आया हूँ ओह नाइस टू मीट यू चलती हूँ बाय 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 क्यों दोस्त कॉलेज शुरू न हो दे गर्लफ्रेंड है मत ये तो हाल का मैंने सुना है सुना रहे मेरे बारे में सब इतना था से नहीं सनी कॉलेज को टेंशन पनी स्थिति हो मौत तो नहीं उटा काम को कुरा कर दिया छू टाइम मिला रहा त्यापन लॉग दिन छाए नमस्कार माइल दाई नमस्कार आरामै हुनुहुन्छ आरामै छु मैले हजुरलाई कुरा गरेको थिए नि कामको लागि मेरो साथी कुमार उनी हो नमस्ते ए उहाँ नै हो हजुर ल काम राम्रोसित सिक्दै जानु पैसाको चिन्तै लिनु पर्दैन बिस्तारै बढाउँदै लैजाउला हस यहाँ क्यों मैं कितनी देर से तुम्हारा इंतजार कर रही हूँ क्यों अकेले क्लास में जाने का दिल नहीं किया यहाँ किसी को जानती नहीं हूँ ना इसलिए ओके कोई बात नहीं चलो साथ चलता हूँ त्यही त भन्यो यार के भएको यी केटीहरूलाई हामी जस्तो केटाहरू हुँदाहुँदै कस्तो ग्वाँसलाई मन पराएको होला हे भगवान् केही त गर प्रभु यहाँ पनि सिट खाली नै थियो नअटे काखमा बसाल्थ्यौ छोड त यसको कुछ नै अरे यार यो त पो रहेछ क्या बोल तुने क्या बोला कान के नीचे सानी का छाप पड़ गया तब पता चलेगा कहाँ का माल है पता लगाना है तो चुपचाप बैठ जोया छोड़ दो उसको छोड़ दो जोया तुमने आज क्या डायलॉग ठोका यार वो तो कुछ भी नहीं उधर इंडिया में मेरे नाम से ही लड़के के पसीने छूटते थे वो तो आज अपन देख रहा था तुम बिलीव ही नहीं करोगे क्या आज तक मुझे कितनों लड़कों ने प्रपोज किया है कितने लड़कों ने लव लेटर दिया है कितनों ने सीने में मेरे नाम का टैटू बनाया और कितनों ने हाथ काट के मेरा नाम लिखा है ऐसे ही होते हैं आजकल के लड़के आज इंट्रोडक्शन कल जस्ट फ्रेंड परसों बेस्ट फ्रेंड उसके बाद प्रपोज डेटिंग गेट टुगेदर लिविंग टुगेदर सेक्स ब्ला ब्ला मैं भी लड़के नहीं हूं ला मगर तुम ऐसे लड़के नहीं हो इसलिए तो मैंने तुमसे दोस्ती की है
गोरे यो नम्बरमा फोन लगाइदि त बाबु। कुमार फुपु ढोक गरे भाग्यमानी भयो बाबु। मलाई ठिक छ फुपु, गाउँमा कस्तो छ? हामी ठिक छ बाबु, यसपालि 10 बोलेको त भित्र आयौ, बसमै पाखा पनि यो सालदेखि कमाउन थालेका छौ। गाउँबाट कोही आउने भयो भने तलाई घिउ भाङ्गो काँक्राको अचार गुन्द्रुक पठाइदिन्छ है। हुन्छ फुपु, अनि फुपु मैले जाहिर खान थालेछु नि। अनि बाबु जाहिर खाने भएर तैँले पढाइ त छोडेको छैनस् नि? छैन फुपु, बिहान पढ्न जान्छु दिउँसो जागिरमा, एकदम राम्रो छ काम पनि। भगवान्ले तेरो भलो गरुन्। अनि फुपु दाइ आउनु भएन? आएको छ नि, उसैले त कर गरेर लिएर आएको। लायक बसुन बोल। दाइ तपाईँलाई कस्तो छ? मैले यहाँ पनि जागिर खान थालेको छु, म यतैबाट पैसा पठाइदिन्छु, अब धेरै काम नगर्नु है। हुन्छ दाइ। यसले आफ्नो भाइलाई साह्रै माया गरेर हुर्काए, भाइको लागि के गरेन भन्नुहोस् न। कुमारले पनि सहरमा पैसै नतिरी पढ्दैछ रे भन्ने सुनेको। यहाँ पनि राम्रै पढ्ने केटा हो, हेर्दै जानुहोस्, एक दिन हाम्रो गाउँको नाम राख्छ त्यसले। अच्छा, मेरा नाम जोया है, इसको नेपाली में कैसे बोलते? मेरो मेरो नाम नाम जोया जोया हो हो मेरो नाम जोया हो मेरो नाम जोया हो और मैं काठमांडू में रहती हूँ। इसको मो काठमाडौँमा बस्छु। थ्याङ्क यू सिरी। Thank you.
कुमार म तिमीलाई माया गर्छु देख्यो म कति राम्रो नेपाली बोल्न थाले छोकरीको ओ हेलो हो गया कुमार तुम इधर काम करछो जोया इस लड़के को पहचानती हो हाँ चाचा जान ये मेरा कॉलेज का फ्रेंड है हो गया चलो जोया इसे कैसे तुम्हें मौका काम करने गैरेज में वो तिमी त्यो ग्यारेजमा काम गर्छौ भन्ने मलाई पत्ता थिएन तिमी पनि त्यति धनी बाउकी छोरी हो भन्ने मलाई पनि थाहा थिएन सुन मेरो अपुजन बिजनेसम्यान हुनुहुन्छ हाम्रो एक्सपोर्ट इम्पोर्टको कम्पनी छ तिमी त्यो ग्यारेजमा किन काम गर्छौ हामी तिमी जस्तो धनी कहाँ छौ र रोजगारीको लागि जहाँ जे काम पायो त्यही काम गर्नुपर्छ तिमी भन्छौ भने म अपुजनलाई भनेर अफिसमा काम लगाइदिन्छु मलाई त्यही ठिक छ तिमी चाहिँ भन्छौ साँच्ची तिमीलाई बधाई छ किन नेपाली राम्रोसँग बोल्न थालिछौ नि तिम्रै सङ्गतले होला तेरो कस्तो भयो नि राम्रो भयो यार अनि तेरो नि अब 80 मार्क्सको हल गरेकै छु कुमार के हुन्छ हेरौँ जोया थ्याङ्क यू बट वाइ तिमीले गर्दा मेरो एक्जाम राम्रो भयो तिमी सधैँ यसरी मेरो सार्छौ कि तिमी आफू पनि पढेर आउँछौ मैले किन पढ्नु पर्यो तिमी छँदैछौ नि मेरो लागि पढ्न आज फर्स्ट डे थियो त्यसैले मैले हेल्प गरेँ भोलिदेखि तिमी आफै पढेर आउनुपर्छ है ओके ओके वालेकुम सलाम नजीर भाई कैसे हो वालेकुम अस्सलाम मैं ठीक हूँ आप सब कैसे हो और बिजनेस कैसे चल रहा है मैं तो ठीक हूँ इंडिया का बिजनेस तो अच्छा चल रहा है भाई लेकिन नेपाल का बिजनेस थोड़ा स्लो चल रहा है सोच रहा हूँ कि आपके कंट्री में भी कोई बिजनेस स्टार्ट करूँ ठीक है आइए ना इधर सेटिंग करने के लिए मैं हूँ ना इसीलिए तो आपको कॉल कर रहा हूँ
सोच रहा हूँ भाई और मैं मिलके दुबई में कोई बिजनेस स्टार्ट करेंगे। उधर का बिजनेस मैं संभालूंगा और इधर का बिजनेस भाई जी संभालेंगे। ठीक है आइए बैठ कर बात करते हैं। ओके निजार भाई, अल्लाह हाफिज। Hey Joya, congratulations. Thank you. Wow, Kumar first, Timi second. Kumar kahi ta, tumi er sanga chaina? Kumar? Khoi maile dekheko chaina teslai. Hello, Kumar. Joya, bhana. आज किन तिमी कलेज नआएको? आज रिजल्ट आउने दिन क्लास हुँदैन भन्ने थाहा थियो त्यसैले म आइन। अनि मलाई मेसेज गर्न सक्दैन थियो? सरी हजुर गल्ती भयो। अनि आज रिजल्ट कस्तो भयो? एकदमै राम्रो भयो, तिमी फर्स्ट म सेकेन्ड। ओ ग्रेट कुमार, थ्याङ्क यू। बट वाइ? तिमी त फर्स्ट हुने नै थियो, तर तिम्रो कारणले मेरो पनि रिजल्ट राम्रो भयो। मेरो कारणले मात्र होइन जोया, तिम्रै मेहनतले गर्दा भएको। सायद तिमीले मलाई इन्सपायर नगरेको भए मैले मेहनत नै गर्ने थिइनँ होला। सायद तिमी मेहनत नगर्ने थियो भने म इन्सपायर नै गर्ने थिइनँ। के हो भाइ, आज भोलि त खुब फोन आउन थालेको छ नि। होइन दाइ, साथीको। साथीको मसिनो स्वर भएको साथी होइन त? एउटा कुरा सोधु। सोध न। नेपालीमा कुमारको मिनिङ के हुन्छ? विवाह नभएको केटालाई कुमार भनिन्छ। त्यसो भए बिहा गरेपछि के नाम राख्छ तुमी? मतलब हेलो मेरो स्कुटी खराब भयो, अबुजान पनि बाहिर जानु भएको छ, एक जग्गा जानुपर्ने। आई निड यु हेल्प प्लिज, मेरो स्कुटी बनाइदिने हिँड न प्लिज, एकदम इमर्जेन्सी छ प्लिज। यही हो तिमी आउनुपर्ने ठाउँ? वो तो तिमीलाई यहाँसम्म ल्याउने बहाना मात्र थियो, एक्चुअली मैले तिमीलाई केही भन्नु छ। अब यहाँसम्म ल्याइहाल्यो, जे जे भन्नु छ भन। हाम्रो फर्स्ट इयर पनि खत्म भयो, हामी एक वर्षदेखि क्लोज फ्रेन्ड छौँ, मान्छु नि। यही कुरा गर्नलाई तिमीले मलाई 5-5 किलोमिटर साइकलमा लिएर आएको? सुनो त सही, जितना जितना समय बित्दै गइरहेछ उतना मलाई तिमीसँग नजिक हुन मन लाग्छ। हामी नजिक त छौ नि,
एउटै कलेज पढ्छौँ, सँगै सिटमा बस्छौँ, अब नजिक हुन के बाँकी छ? सदाको लागि सँग हुन मन छ कुमार। नो प्रब्लम, प्लस टू सकेपछि ब्याचलर पनि सँगै पढौँला, सँगै भइहाल्यो नि, खुस? वो खालको सँग होइन कुमार। कुरा क्लियर गर न, तिमीले के भन्न खोज्दैछौ? You fool, I love you. म जिन्दगीभर तिमीसँग हुन चाहन्छु कुमार। What happened? यो सम्भव छैन। Why? कुरा क्लियर छ जोया, तिमी कहाँ उद्योगपतिकी छोरी, म कहाँ टुहुरो अछुत जातको केटो। परिवार, जात, धर्म, धन सम्पत्ति, कुनै पनि कुराले यो सम्भव छैन जोया। कुमार, तिमी 21st century पनि यस्तो कुरा गर्छौ? संसारमै जात भनेको सिर्फ दुईटा मात्र हुन्छ, एउटा मेल एउटा फिमेल। जो मान्छे अरूको सेवा गरे, सहयोग गरे, वही धर्म हो। जोया, जिन्दगी 2 घन्टाको फिल्म होइन, हामीले हाम्रो परिवार, इज्जत र संस्कारको विचार गर्नुपर्छ। मलाई कख पढ्दा मेरो हातमा कलम थमाइदिने मेरो दाजुको म माथि ठुलो सपना छ। अहिलेसम्म मैले आफ्नो परिचय पनि बनाउन सकेको छैन, अनि तिमीले आफ्नो फ्यामिलीसँग मलाई के भनेर चिनाउँछु? मेरो अबुजान इन्डिया से माटोको मटुलो लिएर दही बेच्न नेपाल छिर्नु भएको थियो, फर्किँदा पजिरोमा जानुभयो। मेहनत चाहिँ सब कुछ हो ताए कुमार, वो बात तुमीमा छ। जम्सै कसैले आफ्नो परिचयले राख्नु हुँदैन। I know you can do it. अरू सब तिम्रो फ्यामिलीले एक्सेप्ट गरेछ भने पनि के तिमीलाई लाग्छ हिन्दू र मुस्लिमको मिलन सम्भव छ? मिलन द्वात्माको हुन्छ कुमार, जात धर्मको होइन। यदि सोच आत्माले मान्छु भने अल्लाह सबको एकै हुन्छ। हाम्रो प्यारको लागि म हिन्दू बन्न सक्छु कि तुमी इस्लाम कबुल गर्न सक्छौ? बौद्ध मुस्लिम सिख क्रिश्चियन जे जे नि बन्न सक्छु म। हिन्दू बौद्ध मुस्लिम सिख क्रिश्चियन जे जे नि बन्न सक्छु म। भनो के बन्दा, भनो के बन्दा, ए भनो के बन्दा तिमीलाई आफ्नो। भन्न सक्छु म, भन्न सक्छु म, भन्न सक्छु म, भनो के बन्दा तिमीलाई आफ्नो। ए भन्न सक्छु म, भन्न सक्छु म, ए भन्न सक्छु म, हिन्दू बौद्ध मुस्लिम सिख क्रिश्चियन जे जे नि बन्न सक्छु म। भन्दा माथि केही छैन साथी, तिमीलाई नै यो मन अर्पण गरे।
माया भन्दा माथि केही छैन साथी तिमीलाई नै यो मन अर्पण गरे चाहे सुख चाहे दुख चाहे हँसु चाहे रोहु तर पनि जीवन समर्पण गरे समर्पण गरे हिन्दू बौद्ध मुस्लिम सिख क्रिश्चियन जे जे नि बन्न सक्छु म पाए पछि यो जीवनमा साथी खुसी नै खुसीको बास हुन्छ तिमीलाई पाए पछि यो जीवनमा साथी खुसी नै खुसीको बास हुन्छ तिमी हवा तिमी पानी तिमी मेरो जिन्दगानी तिमी बिना जीवन हिन्दू बौद्ध मुस्लिम सिख क्रिश्चियन जे जे नि बन्न सक्छु म भन के बन्दा तिमीलाई आफ्नो भन्न सक्छु म तिमीलाई आफ्नो भन्न सक्छु म हिन्दू बौद्ध मुस्लिम सिख क्रिश्चियन जे जे नि बन्न सक्छु म कुमार खै त आएन आउँछ अहिले ए आयो आयो खै ए कुमार जोया खै त खै आउँदै होली नि के हो कुमार त आज एक्लै छस् त जोया खै त आउँदै होली नि जाउँ क्लासरुमलाई लागेन भन्दैमा यसरी आत्तिनु पर्छ केही भयो होला भोलि त आइहाल्छ नि कसरी हुनसक्छ यार के भयो जोयाको फेसबुक आइडी नै देखाउँदैन यार हिजो बेलुकीसम्म त कुरा गरे के हो खै जोयाको फेसबुक आइडी नै डिएक्टिभ भइसकेको छ कुमार व्हाट्स रङ जोया आज पनि कलेज आइन यार उसको फोन पनि अफ छ फेसबुक पनि डिएक्टिभ छ आइएम वरिड यार केही प्रब्लम भयो होला नि घरमा फोन गरेर बुझ्न मसँग उसको घरको नम्बरै छैन अब नम्बर छैन भने एडमिनिस्ट्रेसनमा गएर सोध्न पत्ता लागिहाल्छ नि हेलो हेलो को बोल्नु भएको यो जोयाको घर हो जोया खानको हो तर तपाईँ चाहिँ को हो म उसको कलेजदेखि बोल्दैछु ऊ हिजोदेखि नै कलेज पढ्न आएको छैन त्यसैले अब म्याम साहब कहिले पनि कलेज आउनुहुन्न किन उहाँहरूले त यो घर छाडेर गइसक्नु भयो कहाँ जानुभयो त्यो त मलाई थाहा छैन उहाँलाई एक्चुली फोन दिनु न इमर्जेन्सी काम छ प्लिज जसरी पनि कुरा गर्नुपर्छ प्लिज हेलो
ऋतु जसरी फेरियो किन मलाई माया गर्ने तिम्रो त्यो मन ऋतु जसरी फेरियो किन मलाई माया गर्ने तिम्रो त्यो मन तिमी छैनौ तिमी छैनौ कोही छैन मेरो कसरी बाँचु एक्लो यो जीवन कसरी बाँचु एक्लो यो जीवन कसरी बाँचु एक्लो यो जीवन कुमार तैँले आँखाले जे देखिरहेको छस् त्यस्तो छैन यो सहर तैँले सोचेभन्दा धेरै अभावहरू छन् सबैजनालाई अपुग्नै छ सबै आतुर छन् धेरैलाई यो सहरले गुमाएको पनि छ र धेरैलाई सदाको लागि त्यागेको पनि छ मेरो मायामा के थियो र खोट मेरो मायामा के थियो र खोट छोडेर गयौ तिमी किन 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 दिएर चोटै चोट ऋतु जसरी फेरियो किन मलाई माया गर्ने तिम्रो त्यो मन तिमी छैनौ तिमी छैनौ कोही छैन मेरो कसरी बाँचु एक्लो यो जीवन कसरी बाँचु एक्लो यो जीवन कसरी बाँचु एक्लो यो जीवन फुपु यति राति फोनमा किन हेर तेरो दाइले खालि नराम्रो सपना देखे भन्छ जति सम्झाउँदा नि मान्दैन एक वचन भाइसँग बोल्छु भनेर मान्नै खोज्यो त्यही भएर लिएर आकी दाइ यति राति मलाई केही भएको छैन दाइ म एकदम ठिक छु दाइ म छिट्टै आउँछु दाइ अब चित्त बुझ्यो हिँड अब कुमार यसरी कति दिन टोलाएर बस्छौ दाइ जोयाले मलाई यति सजिलै छोडेर जान्छ भन्ने मैले कहिले पनि सोचेको थिइनँ सबै कुरा सोचे जस्तो हुन्न भाइ
अब तिमीले पनि जोयालाई बिर्सिदिनु पर्छ। तर कसरी दाई? हेर, तिम्रो यो कमाउने बेला हो। यस्तो सानोतिनो कुरामा अल्झिनु हुँदैन। यहाँ ग्यारेजमा काम गरेर महिनाको 5,000 कमाएर तिमीले तिम्रो दाईको सपना कहिले पुरा गर्छौ? हेर, मैले भनेको मान। तिमी विदेश जाऊ, पैसा कमाऊ। जब तिम्रो गोजीमा पैसा हुन्छ नि, यो सारा संसार तिम्रो अगाडि पछाडि कुद्छन्। सोच, यदि आज तिमीसित पैसा हुन्थ्यो र तिमी धनी बाबुको छोरो हुन्थ्यो भने नि जयले तिमीलाई छोडेर जान्नथि। तर दाई, विदेश जान पनि त। त्यसको लागि तिमी चिन्तै नगर न। कलाई भन्नुपर्छ कति पैसा लाग्छ, सब म मिलाइहाल्छु नि। तर तिमीले वहाँ गएर कमाएपछि पठाउनु पर्छ। भाइ, काम दुबईमा हो, मेकानिकल काम हो। 1 महिनामा 40,000 ढुक्कले बचाउँछौ। बस्न छ, खाना छैन, हामी अरू मेन पावर जस्तो होइनौ। एउटामा भनेर अर्कोमा हाल्दैनौ। 1 महिनाभित्र भिसा आइसक्छ। तिमीलाई लाग्ने रकम चाहिँ 1,10,000 हो। पैसा त जम्मा गर्न सक्छौ नि। तपाईँ काम छिटो गरिदिनुहोस् न, पैसाको चिन्तै नलिनुहोस्। भइहाल्छ उसो भए। दाई, म विदेश जाँदैछु। नविन्दर। यस सर। आधा नफर इन्टर सेम सेम, आधा नफर इन्टर सभा सभा इजिलियस, आधा नेपाली। जी सर। जाओ भाइ। नेपाली हुनुहुँदो रहेछ यार, बहुत खुसी लाग्यो। तपाईँको नाम के छ? हजुर, म कुमार। कुमार, घर तपाईँको पश्चिम छ नु? हो, बागलुङ। कैसा लगा बात? हामी कसरी थाहा पाइदियो? हामी त बोलीबाट थाहा पाइहाल्छु। हामी छु नविन्दर, घर छ राउताट यार। तेरो पनि अनुहारबाटै थाहा हुन्छ भनेर। अरे यार, हामी कति बार भनिरहेछ फोन नगर भनेर यार। सबै कालो मान्छे राम। नाम छ उसको राम थापा, घर छ उसको झापा। उसको नाम छ नु तोयानाथ। कर्णालीको छेउमा घर छ रे सुदूरपश्चिम। बरु जाउँ हिँड भित्र। स्वागत गरिहाल्छु। ल कुमार, आज राजाले यस्तो खाने हो, बोल्दै गद्दाले यस्तो काम गर्ने हो। तपाईँहरू पनि मेकानिक इन्जिनियर भनेर आउनु भएको हो? किन र?
हेर कुमार भाई, नेपालबाट सबै म्यान पावरले मेकानिकल इन्जिनियरै बनेर पठाउने हो, तर यहाँ आएपछि कम्पनीमा लेबरकै काम गर्नुपर्छ। अनि मेरो काम पनि लेबरकै हो त? अरे यार, मुनिजरले के भन्नेछ? भोलिदेखि सँगै काममा लिएर आउनु भने छैन, यसको मतलब के भइहालेछ? अह, म त मान्दिनँ। भनेको काम दिएन भने बरु म नेपाल फर्किन्छु। उहाँ म्यान पावरले फर्केर आए पैसा फिर्ता भनेको छ। पैसा फिर्ता दिइहाल्छ। कति खर्च गरेर आउनु भएछ रे? 1,10,000। 1,10,000? टिकटको कति लागेछ? ए, टिकटको कति लागेछ रे? 50,000। 50,000? त भिसा चार्ज कति लागिहाल्छ? 35,000। 35,000? टोटल कति भएछ? 85,000। 85,000 दिइहाल्यो भने पनि 85,000 कटाएर 25,000 दिइहाल्छ। त्यो पनि उजुरी जाऊ, विभाग जाऊ, कागज गरे यताउता सब खर्च भइहाल्छ यार। हातमा के बचिहाल्नेछ? हेर कुमार भाइ, त्यसैले अब यस्तो कुरा नगर, खुरुक्क भोलि एउटा काम गर, पैसा कमाऊ, मस्त बस्छ। चियर्स। विदेशको ठाउँ छ, 2,00,000 ऋण गरेर आएछु। 2,00,000को 1 वर्षमा ब्याज 48,000, 2 वर्षमा ब्याज 96,000, जम्मा 2,96,000 भइहालेछ। यहाँ 900 सुखमा काम गरिरहेछु, 300 रुपियाँ खानामा गइहाल्छ। मोबाइल खर्च साथीभाइसँग इधर उधर 200 गइहाल्छ, बचेछ 400। 400 दिरामको नेपाली 25 दरले हिसाब गर्दा पनि 10,000 भइहाल्छ। उता घरमा छोराछोरीको स्कुल फी कापी किताब गर्दा 6,000 गइहाल्छ, घर खर्च नुन भुटन गर्दा 2,000 गइहाल्छ, बचेछ जम्मा 2,000। महिनाको 2,000 बचाएर त्यति धेरै ऋणमा कहिले तिरिसक्छु? ठेला परेको हात र डढेको अनुहार छ। नेपाल फर्किँदा गोरोचिलो देखिनेलाई भिरकुटी मण्डपमा सपिङ पनि गर्नु परिहाल्यो। सबै कुरा सम्झेर ल्याउँदा त यार, यो परदेशी जीवनलाई पनि थुकिदिनु मन लाग्छ। तुम इन लोगों के साथ काम करोगे? सर जी, वो नेपाल में तो बोला था मेरे को मैकेनिकल इंजीनियर, लेकिन यहाँ तो नेपाल में क्या बोला था ये मुझको मालूम नहीं है। और तुम इन लोगों के साथ काम करोगे, चुपचाप काम करो, नहीं तो नेपाल वापस भेज देंगे। नविंदर जी सर, समझाओ इसको। हाँ सर, हाँ। पढ़ाए पढ़ाए पाठ 16 x 8, हामी तपाईँलाई रातभरि सम्झाएछु, फेरि तपाईँ अहिले जस्ताको तस्तै भइहाल्नु भएछ यार। थोडी तपाईँको नेपाल छ यार। आमा ढोक गरे। हजुर, सन्चै हुनुहुन्छ? ठिक छ आमा, मलाई गर्मी छैन आमा,
अफिसमै एसीमा बसेर काम गर्नुपर्ने हुन्छ, के को गर्मी। मेरो चिन्ता लिन पर्दैन आमा। आमा, म अहिले अफिसमा छु, घर पुगेर हजुरलाई कल गर्छु नि है। हुन्छ आमा, एकछिनमा। हस् हस् हस्। अरे यार, यस्तो तातो घाममा फलामको काम गर्छ अनि भनिहाल्छु आमा म एसीमा छु। सबै कुरा बाबुआमालाई भन्न पनि त मिल्दैन नि साथी, थाहै भएको कुरा त हो नि। हेर्नुहोस्को ताल। बाबुआमालाई यी सब कुरा भन्न नसके पनि आउँदा पिँढीलाई भन्नुपर्छ। मेन पावरले देखाउने लोभ र यहाँ हामीले पाउने दुःख अवस्था नेपालसम्म पुर्याउनु पर्छ, ताकि भोलिदेखि कुनै पनि परिश्रमी हातहरूले यो मरुभूमिमा आएर पसिना बगाउनु नपरोस् र हामीले जस्तो दुःख भोग्नु नपरोस्। मैं तुम्हें देख रहा हूँ, काम में ध्यान ही नहीं है तुम्हारा। सॉरी सर। व्हाट सॉरी, तुम्हारा बाप का काम चल रहा है इधर। तुमको मैं बार बार समझा रहा हूँ, दोबारा गलती किया तो मैं सीधा भेज दूंगा नेपाल। अरे क्या देख रहे हो तुम लोग, काम करो अपना अपना। और हम ही लोग अरे यार, आज सुनु त्यो मुनिजरले त्यसको सामूहिक बलात्कार गरिदिएछ यार, कसम से यार। त्यो त केही पनि होइन, नेपालीलाई मान्छे नै गन्दैन, उनीहरू गधा छ नि, त्यो नेपालको गधा हो, त्यही सम्झिन्छन् नि। सही हो, सही हो। अनि हामीले चाहिँ उनीहरूले जति हेप्दा पनि सहेर बस्ने, नसहेर के गर्ने भाइ। सबै पावर चाहिँ तिनीहरूको हातमा छ, यिनीहरूले एक साइन गरे भने कि त नेपाल पठाइदिन्छन् कि त जेल हालिदिन सक्छन्। भन्छ नि नेपालीमा, काम लाग्छ भने पोरीको पनि पाव मल्नु पर्छ भने यही हो। है के घिउन लाग्ने यस्तो कुरा गरेर बसिरा, बरु जाउँ, भोलि चाँडै जानुपर्छ। भोलि चाँडै जानुपर्छ। कल त फ्राइडे छ नु, फ्राइडेको त सबै नेपालीको छुट्टै भइहाल्छ, सबै नेपालीहरू भेटौँ नि, एउटा ठाउँ छ, त्यहाँ गएपछि त नेपालमै गए जस्तो भइहाल्छ यार। जाउँ जाउँ। शक्ति उम्र शक्ति गर्दिन कुनै अभिमान, गुण्डै भए पनि म भित्र छ अभिमान, सघाउनुमा सघा, साथीको लागि हात सघाउँछ, दुश्मनको लागि हात खोलाउँछ। ओइ कुमार खोइ, यता गयो कि? कहाँ एक्लै एक्लै हिँडेर भने जोयालाई देखे जस्तो लाग्यो यार। कौन जोया छ अरे फिर? ए चल चल, दिमाग खुस्क्यो क्या, हिँड।
अरे यार सब खाली बोली सनु जूता जति पनि पाइहाल्छ यार एउटा लड्कीले छोडेर गई त के भइहालेछ जिन्दगी भर उसैको पीछा लागेर बस्ने हे कर्णाली सम्झाए अरे बागलुङको यार अब यसरी नराम्रो पनि सोची नहालौ न साथी कुनै अप्ठ्यारो परेको हुनसक्छ कुनै बाध्यता हुनसक्छ जस्तो बाध्यता भए पनि केही मेसेज त गर्न सकिन्छ फोन अफ गरेर फेसबुक नै ब्लक गरेपछि के सोच्नु त मात्र एकपटक म उसलाई भेट्नु छ र सोध्नु छ आखिर किन आएँ मेरो जिन्दगीमा र किन छोडेर गई मलाई यति सजिलै म उसलाई भेट्नु छ त्यसो भए त अर्को शुक्रबारसम्मको इन्तजार गर अर्को शुक्रबार पनि त्यो केटी पक्कै त्यो ठाउँमा आउँछ दुबईमा कसरी त्यो सहरमा रहन्जेल कसैसँग जोडिएको यादहरूलाई छुटाउने गाह्रो भयो त्यसैले जिन्दगीले मलाई यहाँसम्म ल्याइपुर्यायो आइएम रियली सरी फर द्याट किन धोका दियौ तिमीले मलाई तिमीलाई लाग्छ मैले तिमीलाई धोका दिएँ सायद तिम्रो ठाउँमा म भएको भए पनि म वही सोच्थेँ वो रात लेट नाइट तक तिमीसँग च्याट गरेपछि मैले फेसबुक लगआउट नगरी सुतेछु या अल्ला कैसी लड़की है आधा आधा दिन तक सोती रहती है जोया उठना नहीं है क्या उठो देखो लैपटॉप भी खुला है आखिर फेसबुक में करती क्या है मैं चेक करती हूं जोया क्या अबूजान जल्दी अंदर आइए जल्दी आइए ना क्या हुआ क्यों चिल्ला रही हो सुबह सुबह देखिए अपनी बेटी का करामत क्या किया ये हिंदू नेपाली लड़का है जी अबूजान वो अच्छा लड़का है चुप क्या यही दिन देखने के लिए तुझे मैंने इतने लाड़ प्यार से पाला हूं आज के बाद मोबाइल लैपटॉप फेसबुक सब बंद या अल्लाह ये सब ना आप ही के कारण हुआ है मैं आपसे कितनी बार बोल रही थी कि इसे दादी के पास इंडिया में रख दीजिए लेकिन मेरी बात सुनते नहीं हो अब भुगतिए अभी भी कुछ बिगड़ा नहीं है
इसको कली इंडिया माँ के पास भेजने की तैयारी करो। इंडिया नहीं, अगर उस लड़के से पीछा छुड़ाना है ना तो उसे दुबई भेजना चाहिए, उसके अंकल के पास। ओके, इसका लगेज पैक कर दो, मैं वीसा और डॉक्यूमेंट का इंतजाम करता हूँ। इसको बाहर जाना मत देना, मोबाइल और दूसरे से मिलना भी मत देना। उसके बाद नो मोबाइल, नो इंटरनेट, 5 दिन तक कमरे में बंद। उसके बाद अब्बू अम्मी जान मुझे यहाँ लेकर आए। म चाचा जानसँग बस्छु, कल मात्र उहाँहरू वापस जानुभयो। आज सुबह मात्र नयाँ मोबाइल लिएर मैले तिमीलाई फेसबुकमा एड गरेको छु। तिमी नभएपछि म पनि त्यो सहरमा एक्लै बस्न सकिनँ। तिमीसँग जोडिएका यादहरूले सताइरह्यो अनि म आफैबाट भाग्दै यो बिरानो मुलुकमा आइपुगेँ। मैले सोचेको पनि थिइनँ तिम्रो र मेरो भेट फेरि यसरी हुन्छ भनेर। सायद अल्लाह पनि यही नै चाहन्छन्, यसैले हाम्रो यति टाढा पनि भेट भयो। तर कुमार, तिमी र म यसरी भेटेको मेरो फ्यामिली थाहा भयो भने यहाँ जे पनि हुनसक्छ, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। कुमार, डु समथिङ, हम कतै कसैले नदेख्ने ठाउँमा गएर बसौँ, बरु जे परिआए पनि सहुला। जोया, आत्तिएर गरेको डिसिजन कहिले सफल हुँदैन, तिमी धैर्य गर। म केही समयपछि नेपाल फर्किने व्यवस्था मिलाउँछु अनि नेपालमै कसैले नदेख्ने गरेर बसौँला। तर यसको लागि तिमीले र मैले केही टाइम लिनुपर्छ, बुझ्यौ नि? या तिमी अहिले काम गर्ने ठाउँ कता हो? इन्डस्ट्रियल एरिया 10। ए, वो त हाम्रो बस्ने ठाउँतिरै पर्छ। भोलि म तिमीले काम गर्ने ठाउँमा आउँछ है, अहिले जाउँ, यहाँ कसैले देख्यो भने अप्ठ्यारो पर्छ। तिम्रो नम्बर छ नि, दिइराख। मैले अहिले नयाँ नम्बर लिएको छैन, मेरो साथीको छ। ए, लिउन है। ओके, जान्छु अहिले। तिमी गए पछि मेरो मनमा साथी लाग्थ्यो, अब जीवन खेरै गयो। हो, तिमी गए पछि मेरो मनमा साथी लाग्थ्यो, अब जीवन खेरै गयो। देवताको चाहनाले विदेशको यो ठाउँमा तिम्रो मेरो फेरि पुनर्मिलन भयो, मिलन भयो। हेर कुमार, तिमीले बिर्सिदेऊ कि आज त्यो केटीलाई भेटेर आयो भनेर। तिमीले आफ्नो र आफ्नो परिवारको भविष्यको बारेमा सोच्नुपर्छ। सही बात, केटी अब त कति पाउँछ कति नि। अनि जोया र अरू केटीमा फरक छ दाई, जात धर्म अवस्था सबै कुरा थाहा पाउँदा पाउँदै पनि त्यति धनी बाउकी छोरीले बिना स्वार्थ माया गरेकी छ, म उसलाई कसरी बिर्सन सक्छु? तपाईँहरू नै भन्नुहोस् न। अरे यार, थोडी हो तेरो बाग्लुङ छ, नेपाली हिन्दू लड्का भएर इन्डियन मुस्लिम लड्कीसँग मायाप्रेमको कुरा गरिरहेछस् नि, झुन्डाइदिइहाल्छ यार साउदीमा लगेर, अनि थाहा पाइहाल्छस् खल्ली बल्ली। बरु म उसको लागि झुन्डिन तयार छु। क्या ए, सुन न, क्या बोला, नेपालबाट 110,000 तिरेर यहाँ झुन्डिन आएछस्? ए कर्णाली, सम्झाओ अच्छी तरफ से बागलू गए यार। हेलो जी, बात करी हाल्छ यार। एक मिनट, उसको फोन हो, ल कसको पनि दिएछस् फेरि? त्यही केटीको, कहिले पनि सुन्दैन यो। अँ भन, यो सब त कर्णालीले गर्नुभएछ यार। तिम्रै कुरा गरिरहेको थिएँ साथीहरूसँग। हो, अँ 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 यहाँ कुमार कौन है? कोई लड़की आई है बाहर। अरे यार, त्यो केटी त काम गर्ने ठाउँमा समेत आइहालेछ यार, डुबाउँछ यार यसले त, सब आफैले गर्दा भएछ। मैले के गरेँ फेरि? खुब पश्चिम पश्चिमको भनेर मोबाइल दिइहाल्थेस् नि,
अब नेपालीमा माया त लागिहाल्छ नि। ओए मेरो फेरि सुरु नगर त, सुपरभाइजर आउने बेला भएको छ, उसलाई त निकाल्छ निकाल्छ, तिमीहरूलाई पनि निकाल्ला। हे कस्तो छ तिमीलाई? ठिकै छ जोया, यो ठाउँमा हामीलाई धेरै बेर कुरा गर्न मिल्दैन है। म यहाँ कुरा गर्न आएको हो त, तिमीलाई हेर्न पो आएको। ओ रियली? अब पुग्यो, यो लिऊ तिम्रो लागि। के छ यसमा? आफै हेर, सरप्राइज। अब म जान्छु, बाई। बाई। मोबाइल चलाएर बसिरहेछस्? आज तेरो भात पकाउने पालो, थाहा छैन? पकाइहाल्छु नि, एकछिन पक न, जोइ अनलाइनमा छ कि। फेरि त्यही गेटसँग कुरा गर्न थालिस्? बाई। यसले नि इराकको काण्ड फेरि दुबईमा दोहोऱ्याउँछ। भाइ तिमीले त केटीलाई साइडमा चाहिँ बोलाउनु नहुने थियो कि, नगर न त्यस्तो काम। मैले बोलाएको हो त, ऊ आफै आयो कि भने मलाई भेट्न मन लागेर कि। आफू त फस फस बेकारमा हामीलाई धरी फसाउँछ यसले। फसाए फसिने नि, सरक्क उतारो पर्ने, आएर जे जे गर्छ गर्छ। हामी त पहिले भनेछु नि, हरामको अगाडि रामको पनि केही लाग्दैन यार। भइगयो राम छोडिदेऊ, जो भी मन लाग्छ गरोस्, खल्ली बल्ली। कुमार, हामी कति दिन यसरी ड्राइभरलाई भेट्ने? मैले शङ्करलाई भनिसकेको छु, उसले कम्पनीको नाममा फ्याक्स पठाइदिन्छ, त्यसपछि मलाई कम्पनीले केही दिनको लागि नेपाल पठाउँछ, अनि नेपालसँगै जाउँला। तर एउटा समस्या छ। के समस्या? म नेपाल जानको लागि टु वेको टिकट लिनुपर्छ, त्यसको लागि मसँग त्यति धेरै पैसा छैन। यो लिऊ एटिएम कार्ड, यसैबाट सबै काम गरे हुन्छ। होइन पर्दैन, म केही उपाय गर्छु नि। राख न छिटो। 4608 पिनकोड। तुम लोग काम में लग जाओ। सर ट्रीटमेंट सुना नहीं, काम में लग जाओ।
कस्तो देशमा आइएछ यार, साथीलाई यस्तो हुँदा पनि। फोरम्यान, यसको साथमा लिएर ट्रिटमेन्ट गर्नु। हेलो, म कुमारको साथी बोलेको। कुमारको फ्याक्ट्रीमा सानो एउटा एक्सिडेन्ट भयो। व्हाट एक्सिडेन्ट? जोया, कहाँ जा रही हो? चाचा जान, मेरे दोस्त का एक्सीडेंट हुआ, वही जा रही हूँ। बेटी, तुम्हारे दोस्त का एक्सीडेंट नहीं हुआ है, रजिया भाभी और मलिक भाई जी की हुई है। नेपाल से दुबई आने वाला प्लेन क्रैश हो गया है, उसमें हमारा भैया और भाभी जान। दिमाग में ज्यादा प्रेशर होने से इसका माइंड डिसबैलेंस होकर ये कोमा में चली गई। डॉक्टर साहब, अब क्या होगा? अब ये कब तक ठीक होगी इसका कोई गारंटी नहीं है। दिन, हफ्ता, महीना, साल और हो सकता है कभी कोमा से बाहर ही ना आए। घबराइए मत फिरोज भाई, अल्लाह सब ठीक कर देगा। उसको कब तक यहां रखना पड़ेगा? देखिए, इसका कोई इलाज नहीं है, आप घर ले जाके भी केयर कर सकते हैं। फिरोज भाई, इतने रात को हमको क्यों बुलाए? सुबह भी मिलके बात कर सकते थे। पुलिस, डॉक्टर और लॉयर के लिए कोई फिक्स समय नहीं होता। बोलिए, मैं क्या कर सकता हूँ आपके लिए? मेरे भाई और भाभी का प्लेन एक्सीडेंट में डेथ हो गया है। ये न्यूज सुनकर मेरी इकलौती भतीजी बेहोश होके कोमा में चली गई है। सो सैड। मैं सैड नहीं हूं, आप क्यों सैड बोल रहे हैं? मेरे भैया के जितने प्रॉपर्टी और जितने बिजनेस है वो मेरे नाम होने चाहिए। ये नामुमकिन है। फिरोज के डिक्शनरी में नामुमकिन का शब्द ही नहीं है। मेरा मतलब, जोया को होते हुए ये सब आपको नहीं मिल सकते। मुझे किसी भी कीमत पे ये प्रॉपर्टी चाहिए। जब जोया ही नहीं रहेगी, ये सब प्रॉपर्टी आपसे आपका नाम हो जाएगा, समझ गए ना?
जोया खान। हाँ आइए। धीरज रखिए सर जी, वक्त का इंतजार कीजिए। जोया से मिलने आए। कुमार, जोया, इस लड़के को पहचानती हो? हाँ चाचा जान, ये कॉलेज का फ्रेंड है। जोया को मिलने आए हो? जी सर। सब्बू, जोया को लेके आओ। सर जी, ये लड़का कल आपका मुसीबत बन सकता है। म कुमार, जोया, जोया तिम्रो आफ्नो कुमार, जोया। सबु एकचोटि हेर न, के भयो तिमीलाई? जोया, के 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 भयो तिमीलाई? बोल न, बोल न। जोया, के भयो तिमीलाई? बोल न। जोया, एकचोटि एकचोटि बोल न, बोल न। तुमने इस लड़की का रेप करने की कोशिश की। दुबई में मुस्लिम लड़की के रेप करने का सजा तुम जानती हो? दुबई को विशेष अदालत में एकजना नेपाली युवक को विरुद्ध में बलात्कार को मुद्दा चलिरहेको छ। बागलुंग सागदी स्थायी घर भएका 24 वर्षीय कुमार बेसीलाई दुबई अदालतले कोमामा रहेकी एक भारतीय मुस्लिम युवती जोया खानलाई बलात्कार गरेको आरोपमा मुद्दा चलाएको हो। कुमारलाई अहिले दुबई अदालतको आदेश बमोजिम अनुसन्धानका लागि दुबई प्रहरीले हिरासतमा राखेको छ। घटनाको विवरण हेर्दा उनलाई फाँसीको सजाय हुन सक्ने एजेन्सीहरूले जनाएका छन्। हे भगवान्, के सुन्नु परेको यो? किन यति निष्ठुरी भयो भगवान् तिमी? यी डोरालाई कति सताउँछु? हजुर, तैले एउटा कुरा थाहा पाइस? के? त्यो बाटा माथिको कुमार छ नि, त्यो त दुबईमा जेलमा परेछ अरे नि। बिचारोले कस्तो हवाई खप्पर लिएर आएछ। हो त नि है, दैव पनि कति निष्ठुरी भएका। साह्रै मजाको केटो थियो, विदेशीको हातमा परेछ। फर्केर आउँदैन होला, मार्छन् उतैतिर। रेप केस नै रहेछ नि, अब घटना अदालतमा नि दर्ता भइसकेछ। यिनीको कुरा सुन्दा त फाँसी नै होला जस्तो छ। दैवले आँखा तरता के भो तिमीले आँखा न तरे हुन्थ्यो। सानी निसा सारे निसा गरे सा पसा सानी निसा सारे निसा
दैवले आँखा तारे ताके भो तिमीले आँखा न तरे हुन्थ्यो मर्नै परे मर्नै परे मरिदिन्छु बरु तिमी त कहिले नमरे हुन्थ्यो तिमी त कहिले नमरे हुन्थ्यो तिमी त कहिले नमरे हुन्थ्यो दुख कष्ट परोस मेरे शिर मा दुख कष्ट परोस मेरे शिर मा जिंदगी कटाउला बरु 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 पीरे पीर मा दैवले आँखा तारे ताके भो तिमीले आँखा न तरे हुन्थ्यो मर्नै परे मर्नै परे मरिदिन्छु बरु तिमी त कहिले नमरे हुन्थ्यो तिमी त कहिले नमरे हुन्थ्यो तिमी त कहिले नमरे हुन्थ्यो आँसु पर न सुकोस कहिले आँखामा आँसु पर न सुकोस कहिले मैले गर्दा तिम्रो त्यो मन त्यो मन त्यो मन न दुखो कहिले दैवले आँखा तारे ताके भो तिमीले आँखा न तरे हुन्थ्यो मर्नै परे मर्नै परे मरिदिन्छु बरु तिमी त कहिले नमरे हुन्थ्यो ऋषिको मुद्दा झन जटिल बनेको छ दशौँ दिनसम्म पनि कुमारले बलात्कार गरेको भनिएकी युवती खानको होस नखुलेका कारण अभियुक्त कुमारलाई अदालतले मृत्युदण्ड सुनाउन सक्ने सम्भावना बढेको समाचार छ
यही तो बोल। यही तो बोल ना बाबू। कारगिलको लडाईँमा जाँदैछु, भाइले पढाएर ठुलो मान्छे बनाउन है त। सचिव ज्यू, कुमार विशीको केस के भइराखेको छ? जनताहरूले हङ्गामा मचाइराखेका छन्। कसैले सरकारले पहल गरेन भनेर चौतर्फी विरोध गरिरहेका छन्। हाम्रो तर्फबाट के पहल भइरहेछ सचिवज्यू? हामीले पहल नगरेको होइन मन्त्रीज्यू। दुबई जस्तो मुस्लिम कन्ट्रीमा नै एउटा मुस्लिम केटीलाई बलात्कार गरेको केस भएकोले हामीले केही गर्न सकेनौँ। दूतावासले दिएको जानकारी अनुसार कुमारलाई फाँसीको सजाय लगभग निश्चित भइसकेको छ। दुबईमा रहेकी भारतीय मुस्लिम युवतीको बलात्कारको आरोपमा त्यहाँको प्रहरी हिरासतमा रहेका नेपाली कामदार कुमार बिसी विरुद्ध दुबई अदालतमा दायर मुद्दाको आज फैसला हुँदैछ। अहिलेसम्म पनि जोया खानको होस नखुलेको र कुमार निर्दोष रहेको कुनै ठोस प्रमाण फेला नपरेको हुँदा उनलाई फाँसीको सजाय हुने करिब निश्चित भएको छ।
नेपाली कामदार कुमारले कोमामा रहेकी भारतीय मुस्लिम युवती जोया खानलाई उसैकै निवासमा गई जबरजस्तीकरणी गर्न खोजेको सबूत प्रमाणहरू पेश गरेका छौँ। मलाई लाग्छ अदालतलाई आफ्नो निर्णय सुनाउन यी सबूतहरू काफी छन्। अहिलेसम्म पनि जोया खानको होस नखुलेको र कुमार निर्दोष भएको कुनै पनि प्रमाण जुटाउन नसकेको कुरा श्रीमान समक्ष अवगत गराउन चाहन्छु। पक्ष र विपक्षले प्रस्तुत गरेको सम्पूर्ण सबूत प्रमाण हेर्दा नेपाली कामदार कुमारको तर्फबाट ऊ निर्दोष भएको केही पनि सबूत प्रमाण पेश गर्न नसकेकोले कुमारलाई फाँसीको सजाय भर्खरै जोया खानको होस खुलेको र उसले दिएको लिखित बयान अनुसार कुमार निर्दोष रहेको र जोयाको अङ्कल फिरोजले सम्पत्तिको लागि यो सब घटना घटाएको कुरा खुल्न आएकोले प्रतिवादी कुमारलाई ससम्मान नेपाल फर्काउने व्यवस्था गरिदिन आग्रह गर्दछु र दोषी फिरोज खानलाई अदालतले तोकेअनुसार सजाय हुनेछ।
साथी केही छैन साथी तिमीलाई न यो मन अर्पण करे माया भन्दा माथि केही छैन साथी तिमीलाई न यो मन अर्पण करे चाहे सुख चाहे दुख चाहे हसू चाहे रोहू तर पनि जीवन समर्पण करे हिंदू बौद्ध मुस्लिम सिख क्रिश्चियन जे जे नि बन्न सक्छु म पाए पछी यो जीवन मा साथी खुशी नहीं खुशी को बास हुन्छ तिमीलाई पाए पछी यो जीवन मा साथी खुशी नहीं खुशी को बास हुन्छ तिमी हवा तिमी पानी तिमी मेरो जिन्दगानी तिमी बिना जीवन हिंदू बौद्ध मुस्लिम सिख क्रिश्चियन जे जे नि बन सक्छु।